लगानी योग्य पुँजीको अभाव नेपाली अर्थतन्त्रमा हरेक वर्ष देखिने गरेको छ। विगतका वर्षमा पनि बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य पुँजीको अभाव खड्कने गरेको थियो, तर यस वर्ष भने कर्जाको माग घट्नुको कारण लगानी योग्य पुँजीको अभाव देखिएको छैन। राष्ट्र बैंकले औद्योगिक तथा व्यावसायिक कर्जामा कडाई गरेका कारण कर्जा प्रवाह घटेको हो। नेपाल चेम्बर अफ कमर्सले कर्जा प्रवाह कडाई गरेर राष्ट्र बैंकले व्यवसायीहरूलाई कर्जाका लागि नआउन भनेको आफ्नो बुझाइ रहेको जनाएको छ। बाहिर जुन हाम्रो त क्रेडिट ओरिएन्टेड इकोनोमी, हामीले त उधारोमा डेटर्स हुन्छ, डेटर्सलाई पनि त्यसमा नमान्ने, यसको मतलब राष्ट्र बैंकले के भन्न चाहेको भने उद्योगी व्यवसायीहरू अहिले कर्जा लिन नआउनुहोस् ब्याङ्कहरूमा भनेको। त्यो भएपछि त तपाईँको कर्जाको त माग त हुने कुरै आयो। वाणिज्य बैङ्कहरूमा चालु आर्थिक वर्षको पुस दोस्रो सातासम्म 30 खर्ब 18 अर्ब रुपियाँ निक्षेप गरेको बैङ्कर्स एसोसिएसनले जानकारी गराएको छ। एसोसिएसनका अनुसार बैङ्कहरूले 26 खर्ब 78 अर्ब रुपियाँ कर्जा लगानी गरेका छन्। गत आर्थिक वर्ष 2075-76 पुस दोस्रो सातामा बैङ्कहरूको निक्षेप 26 खर्ब 31 अर्ब रुपियाँ रहेको थियो भने कर्जा लगानी 23 खर्ब 31 अर्ब रुपियाँ रहेको थियो। तथ्याङ्कले निक्षेप तथा कर्जा बढाइरहेको देखाए पनि अपेक्षित रूपमा बढ्न नसकेको एसोसिएसनले जानकारी दिएको छ। यो नीति निर्देशन चाहिँ अलिकति हाम्रो चाहिँ सिस्टममा युज टु हुनलाई चाहिँ टाइम लाग्ने भावेर पनि त्यसले अलिकति स्लो डाउन भए जस्तो त्यतातिर पनि देखिरहेछ। तर अब भनौँ पुस माघमा चाहिँ अलिकति यो पिकअप पनि गर्छ। जेनरली हाम्रो लास्ट 5 वर्ष हेर्दाखेरि चाहिँ त्यो ट्रेन्डमा अलिक पिकअप गर्छ। अहिले एकातिर बैङ्कहरूमा लगानी योग्य पुँजीको अभाव छैन भने अर्कातिर लगानीका लागि बैङ्कहरूले कर्जा दिनका लागि भने विभिन्न कारणहरू देखाउँदै आनाकानी गरिरहेका छन्। सरकारले लगानीको क्षेत्रमा प्रोत्साहन गर्नुको साटो नकारात्मक प्रभाव पारेको चेम्बरको भनाइ छ। झन्डै आर्थिक जिडिपी ग्रोथ गर्नुपर्ने अवस्थामा त स्वदेशी लगानीलाई पनि प्रोत्साहन गर्नुपर्ने, विदेशी लगानीलाई पनि प्रोत्साहन गर्नुपर्ने, साथै सरकारले पनि मतलब लगानी योग्य रकमको भनौँ न अभाव हुन नदिनुपर्ने। केही साता पहिले मात्रै राष्ट्र बैङ्कले एकीकृत निर्देशनलाई संशोधन गर्दै ऋणीको कर चुक्ता अनिवार्य गर्नुका साथै ऋण लिने सीमामा समेत कडाई गरेको छ। नयाँ निर्देशन अनुसार अब बैङ्कहरूले ऋणीले पेश गरेका कर चुक्ताको प्रमाण पत्रमा उल्लेख भए अनुसार वार्षिक आय गणना गर्नुपर्ने हुन्छ। उक्त आयको 50% मात्रै कर्जा दिन बैङ्कहरूलाई राष्ट्र बैङ्कले निर्देशन दिएको छ। एभी न्युज खबरका लागि खगेश्वरी कार्कीको रिपोर्ट।